नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओलीले राष्ट्रपति भवन स्थित निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिनु भएको हो। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त हुनु भएको हो। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई बिहीबार साँझ 9 बजेभित्र नयाँ प्रधानमन्त्रीको लागि दाबी पेश गर्न समय लिएको थियो। तर तोकिएको समयभित्र बहुदलीय आधारमा प्रधानमन्त्रीको दाबी नपरेपछि राष्ट्रपतिले ठूलो दलको संसदीय दलको नेताको हैसियतले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद गठन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले 21 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्नुभएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले यसअघि क्याबिनेटमा रहेका सबैलाई मन्त्री बनाउनु भएको थियो। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति र राज्य मन्त्रीहरूले प्रधानमन्त्री समक्ष शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै उहाँले राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालन हुन आग्रह गर्नुभएको छ। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन उहाँले सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले सबै दल, नेता र कार्यकर्तालाई विकराल स्थितिमा संवेदनशील भएर विधि र कानूनको पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले छिमेकी र मित्र राष्ट्रहरूलाई महामारी नियन्त्रणमा सघाउन पनि आग्रह गर्नुभयो। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दलका नेताका हैसियतमा उहाँ प्रधानमन्त्रीमा पूर्ण नियुक्ति हुनुभएको छ। त्यस्तै शुक्रबार नै उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायत अन्य विभागीय मन्त्रीहरूले पनि सिंहदरबार पुगेर पद बहाली गर्नुभएको छ। भनिँदैछ अहिले कोरोना भाइरसकै कारण भन्दा पनि ओली सरकारको चरम व्यवस्था र अदूरदर्शिता कारण दैनिक 100 बढीले जीवन गुमाइरहेका छन्। आम नागरिकको जीवनप्रति उत्तरदायी सरकारको खोजी हुँदै गर्दा पुनः तिनै ओली मुलुकको प्रधानमन्त्री बनेका छन्। अब उनको प्राथमिकता के हुनुपर्छ भने स्वार्थी राजनीतिकी महामारीमा फलिएका छन्। हजारौं कोरोना संक्रमितहरू आफ्नो ज्यान बचाउन अस्पतालमा अक्सिजन खोजिरहेका बेला वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बचाउन संसदमा सांसदहरूको विश्वास खोजिरहेका थिए। संक्रमितहरूले अक्सिजन नपाए जस्तै प्रधानमन्त्री ओलीले पनि प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सकेनन्। अक्सिजन नपाएकाहरूको त जीवन नै गुम्यो। जनताका सामु असफल ओलीले पनि संसदको विश्वास गुमाए र उनको प्रधानमन्त्रीको पद पनि गुम्यो। उपचारको अभावमा अकालमै गुमेका ज्यानहरू फर्किँदैनन् नि, तर संसदमा विश्वासै गुमाएर पनि उनको प्रधानमन्त्री पद भने फर्किएको छ। जनताप्रतिको जवाबदेहिता सरकारको हो र जनताले सरकारसँग आशा गर्ने हो। कोरोना महामारीका बेला पनि आफ्नै पार्टीका मान्छेहरूलाई सिद्ध्याउने राजनैतिक चलखेलमै व्यस्त प्रधानमन्त्री ओलीलाई यो अर्को मौका हो र अब भने कोरोना महामारी विरुद्ध जिम्मेवार भएर लाग्नुपर्ने नागरिकहरूको सुझाव छ। यो जनता यसरी दुःख पाएको छ, उनीहरूलाई जनताको मतलब हुँदैन, आफू खुसी हुँदैन। अनि खुसी कहाँ जानु भन्दा पनि उनीहरूले जनतालाई कसरी हुन्छ सल्भ गर्ने कि कसरी सल्भ गर्ने उनीहरूले पर्छ कि अनि खुसी भन्ने ठुलो जनतामा ठुलो खुसी त होइन नि। राजनीति भन्दा बढी जनतालाई कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ। अब कोरोनाबाट भरि पनि भोकमरीले मरिरहेछ, भोकमरीबाट कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ त्यतिर ध्यान दिँदा अलि बढी राम्रो हुन्थ्यो। कोरोना महामारी नेपालले झेलेको यो पहिलो पटक होइन। गत वर्षको भयावह कोरोना महामारीबाट सरकारले धेरै कुरा सिक्न सक्थ्यो, विज्ञहरूका कुरालाई बुझ्न सक्थ्यो, अन्यन्त्रका सिकाइलाई चेर्न सक्थ्यो। तर सरकारको ध्यान वर्षभरि नै त्यसतर्फ जान नसक्दा अहिले पुनः भयावह अवस्था निम्तिएको छ। संक्रमितले अस्पतालमा शय्या पाएका छैनन्, अक्सिजन पाएका छैनन् र यो समस्या देशैभरि छ। प्रत्येक जसो जिल्लाहरूबाट दैनिक संक्रमितले न्यूनतम उपचार नपाएर मृत्युवरण गरिरहेका छन्। तर पनि सरकार नागरिकका पीडा तथा दुःख आत्मसात गर्न सक्दैन। यो जुन कोभिडको भयावह अवस्था छ यसलाई चिरेर सम्पूर्ण नागरिकहरूको सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन जितेर विश्वास जितेर सरकार अगाडि बढ्नु चाहिँ अहिलेको आवश्यकता हो। स्वास्थ्य सामग्री खरिद अनियमिततादेखि लकडाउनकै समयमा सत्ताको चलखेलमा सांसद अपहरणसम्मका घटनामा सरकार अघिल्लो पटक मुछिएको थियो। अहिले पनि सत्ता जोगाउने र आफू निकट व्यापारिक घटनाको स्वास्थ्य पूर्तिमा लाग्दा यो सरकार निकै विवादित बन्यो। कोरोना विरुद्धको खोप अभियान अझै व्यवस्थित हुन सकेको छैन। यस्तो अवस्थामा पुनः प्रधानमन्त्री भएर ओलीको ध्यान नागरिकको जीवन लक्ष्यमा पुग्नुपर्छ। विषयको गम्भीरतालाई बुझ्नुपर्छ र काम गर्नुपर्छ। हस्पिटलको संख्या, त्यहाँ चाहिने सामग्रीहरू, मानव संसाधन, त्यहाँ चाहिने फाइनान्स आदि इत्यादि कुरा, इन्फ्रास्ट्रक्चर आदि इत्यादि कुराहरूलाई सबल रूपमा अगाडि बढाउँदै तुरन्त एकदम वार लेभलमा काम गरेर सरकारले यसलाई
व्यवस्थित गर्नुपर्ने हुन्छ। उसो त राजनीतिक दलहरू नागरिककै लागि जन्मन्छन्। राजनीतिक दल र सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा नै हुनुपर्छ। अझ महामारीका बेलामा त सरकारको मूल दायित्व नै नागरिकहरूलाई सघाउनु र बचाउनु हो। सरकारले केही समय अन्य सबै राजनीतिक विषयहरूलाई थाती राखेर कोरोना महामारी विरुद्ध आफूलाई पूर्ण रूपमा केन्द्रित गरोस्। न्यूज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट। कोरोना संक्रमण बढेको बढेछ। अहिले देशका 72 जिल्लामा निषेधाज्ञा जारी छ। संक्रमितले अस्पताल भरिएका छन्। गम्भीर बिरामीले न्यूनतम उपचार समेत पाएका छन्। असक्षम नेतृत्वकै कारण जनताले अनाहकमा ज्यान गुमाएको भन्दै सर्वत्र निन्दा हुँदैछ। अनि कोरोना संक्रमणको यो महामारीकै बीच ओलीले पुनः प्रधानमन्त्रीको शपथ लिएका छन्। तर ओलीलाई अझै पनि जनताको ज्यान भन्दा आफ्नै हट प्यारो छ। यो महामारीमा जनता चाहिँ के सोचिरहेका छन्? राजनीति भन्दा बढी जनतालाई कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ। अब कोरोनाभन्दा भरि पनि भोकमरीले मरिरहेछ। भोकमरीबाट कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ त्यतिर ध्यान दिँदा अलि बढी राम्रो हुन्थ्यो। अहिलेको कोरोनाको स्थितिमा राजनीति भन्दा बढी जनताको स्वास्थ्य र खानपिनमा ध्यान दिँदा अलि राम्रो हुन्थ्यो भन्ने मेरो विचार छ। राजनीतिक खेल धेरै भयो, जनताले धेरै दुःख पाए। नेपाल सरकारले केही सुविधा दिए छैन। अब हामी लेबर कुली मान्छे होइन, काम गर्न यता आएको थियो अनि अब लकडाउन भएर अब घर जान लागेको छु। काम केही दिँदैन, न गाडीको सुविधा दिएछ न केही दिएछ। यही म सरकारलाई भन्छु के जनतालाई होइन सुविधा दिनु यो लकडाउनको बेला, नत्र मान्छे त त्यतिकै मर्छ भाइरसले नै। यहाँको जुन सिस्टम छ नि तपाईँको एकदम खत्तम छ। यो कुनै काम लाग्दैन। यो मान्छेलाई मात्रै गाह्रो भइरहेछ, दुःख भइरहेछ, त्यति मात्रै हो। यहाँ मान्छेलाई कुनै पनि प्रकारको सन्तुष्टि छैन। अब जनतालाई गाह्रो छ होइन। अब यतिखेर अब सरकारहरू चाहिँ अब कोरोनाको उमा लाग्न पर्ने ठाउँमा आफ्नो कुर्सीको लागि झानाखा परेका छन्। जनतालाई पीडा छ, दुःख छ, त्यही हो। कोरोनामा पनि कुर्सीमै छ। अब खोइ अब पोहोर भयो भनेदेखि अलिकति केही खानेकुरो बाँधिदिन्छ। अहिले त खोइ खानेकुरो पनि बाँध्दैन त। जनता यसरी दुःख पाएको छ, उनीहरूलाई जनताको मतलब हुँदैन, आफू खुसी हुँदैन। अनि खुसी टाँगानु भन्दा पहिला उनीहरूले जनतालाई कसरी हुन्छ सल्भ गर्ने कि कसरी सल्भ गर्ने उनीहरूले हिँड्नुपर्छ क्या। अनि खुसी भने ठुलो जनतामा ठुलो खुसी त होइन नि। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री गेवालीले अन्तर्राष्ट्रिय नीतिलाई सम्बन्धित अध्यावधिक गर्दै सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रभावकारी बनाउन खोजेको बताउनु भएको हो। कोरोना महामारी कम हुने बित्तिकै बाह्य सम्पर्क बढ्ने बताउनु भएको छ। त्यस्तै मन्त्री गेवालीले सरकारको कामलाई सफल बनाउनका लागि सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्दै राजदूत लगायतका नियुक्तिमा मन्त्रालयका कर्मचारीलाई पनि प्राथमिकतामा राख्ने उहाँले बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको विषयमा समेत अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै आवश्यक कार्यक्रम तर्जुमा गर्ने जानकारी दिनुभएको छ। नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आम सञ्चार, दूरसञ्चार, हुलाक लगायत क्षेत्रमा विगतमा गर्न बाँकी काम पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार शपथ ग्रहणपछि मन्त्रालयको कार्यभार सम्हाल्दै मन्त्री गुरुङले यसको प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो पहिलो कार्यकाल विवादित नभएको जनाउँदै अब पनि प्रतिबद्ध भएर काम गर्ने बताउनु भएको छ। मन्त्री गुरुङले नेपालमा कोभिड संक्रमण रोकथाम र नियन्त्रणका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले आफूले अघिल्लो कार्यकालमा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा सबै विभाग सङ्गठनमा भरपूर सहयोग पाएको बताउनु भएको छ। हामीले अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हामी कोभिड फोकस आफ्नो केही रणनीतिक कार्ययोजनाहरू बनाएर हामी लाग्नेछौँ। सबै त्यसमा एकीकृत हुनको निम्तिमा र सबैले कोभिडसँग सम्बन्धित भएर सञ्चार क्षेत्रबाट होस्, हामी नेपाल टेलिभिजनबाट होस्, अनि हामी कार्यक्रमहरूलाई पनि केन्द्रित बनाएर अगाडि बढ्ने र बढ्नुपर्छ भन्ने कुरोमा पनि हामीलाई निर्देश गर्न चाहन्छु। सो अवसरमा मन्त्रालयका सचिव हरिप्रसाद बस्नालले मन्त्री गुरुङले 8-9 महिनाको कार्यकालमा धेरै सुधारको काम थालनी गर्नुभएको जानकारी दिनुभएको छ। नेपालमा शुक्रबार थप 8,520 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 20,948 पीसीआरका क्रममा 8,467 जना र 530 जनामा एन्टिजेन परीक्षणको क्रममा 53 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 4,39,658 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 203 जनाको कोरोनाको कारण मृत्यु भएको छ भने हालसम्म 4,669 जनाको कोरोना
कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 6135 जना संक्रमण मुक्त हुँदा नेपालमा हालसम्म 3,27,653 जना कोरोना मुक्त भएका छन्। हाल 1,07,336 सक्रिय संक्रमित आइसोलेसनमा र 516 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 27,33,510 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। देशका अधिकांश भागमा जनता अहिले कोरोना विरुद्ध जुधिरहेका छन् र यो विपत्तिको बेला संक्रमितहरूको उपचार त्यति सजिलो पनि छैन। स्वास्थ्यकर्मीलाई भ्याइ नभ्याइ छ, अस्पतालका शय्या छैनन्। आफ्नो अस्पतालमा साधन स्रोत जति नै कम भए पनि जीवन मरणको दोसारमा पुगेको बिरामीका लागि कसले पो आफ्नो अस्पतालको ढोका बन्द गर्न सक्छ? एक रिपोर्ट। जताततै कोरोनाको महामारी फैलिएर अस्पतालहरूमा पनि शय्या, अक्सिजन, भेन्टिलेटर आदि अभाव भएर बिरामी थेग्नै नसक्ने अवस्था भए पनि शुक्रराज ट्रपिकल अस्पताल टेकुले भने छटपटिएर आएका बिरामीलाई भने निराश बनाएर फर्काएको छैन। अस्पताल आएका बिरामीलाई कुर्सी र टेबलमै राखेर भए पनि उपचार दिइरहेको छ। बिरामीहरू फिर्ता जानु त परेको छैन, तर बिरामीहरूलाई जुन किसिमको सेवा हामीले प्रदान गर्ने हो र चिकित्सक स्वास्थ्यकर्मीको हिसाबले हाम्रो जनशक्ति अलिकति कम भएको कारणले गर्दाखेरि उपचार अलिकति सहज हुन सकेको छैन। तैपनि आएका व्यक्तिहरूलाई आवश्यक औषधिहरूको हामीले प्रयोग गरिरहेको छौँ। तर अर्को एउटा अवस्था कस्तो छ भन्दाखेरि धेरै व्यक्तिहरू चिकित्सा भएर आएका छन्। तर यसरी नै दिन प्रतिदिन कोरोना बढेको खण्डमा के गर्ने होला? उनीहरू थप चिन्तामा छन्। डर लाग्ने ठाउँ हो यो होइन, सर्वरोग ठाउँमा। अनि हत्तापत्ता यहाँको मान्छे चिनेको अलिक छ होइन, त्यसलाई खङ्ग्रेस जसलाई छिटो ल्याइदो भनेर भन्यो भने बित्तिकै ल्याउने बित्तिकै अक्सिजन हाल्यो है, एकछिन पनि रोकेन, अक्सिजन हाल्ने बित्तिकै अब जस अहिले चाहिँ नि तपाईँको 92, 93 जस्तो आइरहेछ। हामी राजधानीको एक निजी अस्पताल अल्का पनि पुगेका थियौँ, जहाँ न एक शय्या खाली छ न अक्सिजन। अभावका बीच सेवा दिइरहेका डाक्टर र सञ्चालक यस्तो बेला सरकारले सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउँछन्। हाम्रो तरिकाले मात्रै जाँदाखेरि त 2-3 महिना लाग्छ नि त, त्यही भएर आजको दिनमा त्यो समाधान खालि तपाईँकै समस्या हो भन्ने हिसाबले चाहिँ छैन। तर यदि राज्यले बुझिसक्यो भने त अब त यही नै समस्या रहेछ भन्ने बुझिसकेपछि त टोटली यसै नलाग्ने हो भनेर चाँडोभन्दा चाँडो गर्न सक्ने हो र अक्सिजनको सप्लाई नै गर्न सक्ने हो भने हस्पिटलहरू चाहिँ तयार छन् है, उपचार गर्न चाहिँ भइरहेछ। कोरोना संक्रमण निको बनाउन हाल विश्वभर 200 भन्दा धेरै औषधिहरूको परीक्षण भइरहेको छ। अधिकांश औषधि पहिले नै उपलब्ध छन् भने जो अहिले यो भाइरल विरुद्ध परीक्षण गरिरहेछन्। हाल गम्भीर कोरोनाका संक्रमितलाई दिँदै आएको रेमडेसिभिर औषधिले कोरोना संक्रमण निको हुने तथ्य फेला परेको छैन। तर उक्त औषधि एन्टी भाइरल भएको कारण भाइरस संक्रमणमा फाइदा गरेको चिकित्सकहरूको अनुभव छ। नेपालमा पनि अब डाक्टरहरू बिचको कुराकानी सुन्ने हो भने चाहिँ अलिकति मिक्स जस्तो छ हेर्दाखेरि, कसैले काम गरे कसैले काम नगरे भने। एउटा कुरा चाहिँ पक्का हो कि रेमडेसिभिर चाहिँ रामबाण हो भन्ने चाहिँ नसोचे हुन्छ। रेमडेसिभिर औषधि एन्टी भाइरल औषधि हो। भाइरस संक्रमणको असर रोक्ने एन्टी भाइरल औषधिहरूको अहिले विश्वव्यापी परीक्षण भइरहेको छ। मानव शरीरको प्रतिरोधी प्रणाली उत्तेजित भएको खण्डमा साम्य बनाउने औषधिहरू पनि परीक्षणमा रहेको छ। हालसम्म परीक्षण गरिएका मध्ये डेक्सामिथासोन नामक औषधि पनि कोरोना भाइरस विरुद्धको लडाईँमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। नेपालमा पनि यसको प्रयोग गरिएको छ। रेमडेसिभिर नामक औषधि विगतमा इबोलाको उपचार गर्न विकास गरिएको औषधि हो। 1000 जनामा गरिएको परीक्षणमा यसको प्रयोगले लक्षण देखिने अवधिलाई 15 बाट 11 दिनमा झारिदिएको अन्तर्राष्ट्रिय अनुसन्धान छ। तर रेमडेसिभिरले ज्यानै जोगाउने प्रमाणित भएको छैन। विश्व स्वास्थ्य संगठनले अस्पतालमा भर्ना भएका बिरामीलाई रेमडेसिभिरको सशर्त प्रयोगको सिफारिस गरेको छ। विश्व स्वास्थ्य संगठनले अस्पतालमा भर्ना भएका बिरामीलाई रेमडेसिभिरको सशर्त प्रयोगको सिफारिस गरेको छ। हाल नेपाल लगायत भारतमा पनि यसको अभाव छ। तर यो औषधि सबै बिरामीलाई दिन आवश्यक नभएको चिकित्सकहरूले बताएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टरले सिफारिस बिना घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न आग्रह गरेको छ। मन्त्रालयमा बिहिबार बसेको सचिव स्तरको बैठकले निर्णय गरे अनुसार स्वास्थ्य मन्त्रालयले चिकित्सकको सिफारिस बाहेक घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न भनेको। मन्त्रालयले घरमा वा संस्थामा भएका सिलिन्डर नजिकको अस्पताल वा स्थानीय प्रशासनमा उपलब्ध गराउन पनि आग्रह गरेको छ। कोरोना महामारी बढ्दै जाँदा धेरै व्यक्तिहरूले आफूपछि अक्सिजन सिलिन्डर घरमा मौजात राख्ने गरेको हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले यसको अनुरोध गरेको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ।